हाउ टु क्रिएट युट्युब भिडियो। यस भिडियोमा हामी भिडियो एडिटिङ मोबाइलमा सिक्न गइरहेका छौँ। यदि तपाईहरु भिडियो एडिट गर्न ल्यापटप अथवा कम्प्युटर किन्ने सोचमा हुनुहुन्छ भने यो भिडियो हेरेपछि तपाईको पैसा खर्च हुनबाट जोगिन सक्छ, किनकि यो भिडियो मैले मोबाइलमा सिकाउन गइरहेको छु। सो भिडियो सुरु गरौँ। गाडी स्टार्ट कर। डु नट इफेक्ट, सर्कल टेक्स्ट, सर्च बार मोसन, टेक्स्ट मोसन, नम्बर इन्क्रिजिङ। नम्बर 1 डु नट टेक्स्ट। यसका लागि क्यापकट एप्स ओपन गर्नुस् अनि यहाँ एउटा नयाँ प्रोजेक्ट बनाउनुस्। यो नयाँ प्रोजेक्ट बनाएपछि यहाँ टेक्स्टमा क्लिक गर्नुस् र यहाँ तपाईलाई अब च्यानलको नाम पनि लेख्न सक्नुहुन्छ, जे पनि लेख्न सक्नुहुन्छ। यहाँ मेरो च्यानलको नाम लेखेको छु र यसलाई डन गर्नुस्। यसरी डन गरिसकेपछि अब यसलाई यहाँ आफ्नो इच्छा अनुसारको चाहिँ इफेक्ट दिनुस्। जस्तो म यो इफेक्ट दिन गइरहेको छु, मलाई यो इफेक्ट मन पर्यो, मैले यो इफेक्ट दिएँ र अब यसलाई ओके गरेपछि यसलाई एनिमेसन दिनुस् र यो एनिमेसनमा आएर लुपमा जानुस् र यहाँ तल स्क्रल गर्दै अलि तल गएपछि अझै तल गएपछि यहाँ एउटा डु नट भन्ने टेक्स्ट जुन देख्नुहुन्छ यसमा क्लिक गरेपछि यस्तो खालको इफेक्ट आउँछ र यसलाई डन गर्नुस्। यसरी यसको तपाई कतिको स्पिडमा राख्न सक्नुहुन्छ। अब यसलाई स्पिड बढाउने घटाउने गरेर मिलाएर एडजस्ट गरेर राख्नुस् र यसलाई भिडियोको कति लामो बनाउन चाहनुहुन्छ त्यही अनुसार बनाउनुस् र यसलाई प्ले गरेर हेर्दा यस्तो देखिएको छ र अब यो रेडी भइसकेको छ। रोटेट टेक्स्ट। सबैभन्दा पहिला इन्सर्ट एप ओपन गर्ने, त्यसपछि एउटा नयाँ प्रोजेक्ट बनाउने। यो प्रोजेक्टको चाहिँ अब लम्बाइ यसरी बढाउने र नयाँ न्यू टेक्स्टमा क्लिक गरेर आफ्नो च्यानलको नाम लेख्ने। यसरी च्यानलको नाम 4 चोटि लेख्ने। यो 4 चोटि किन लेख्ने यो पछाडि थाहा हुन्छ तपाईलाई। यसरी 4 ठाउँमा लेखिसकेपछि यो 3 वटा लाइन भएकोमा क्लिक गर्ने र यो कर्भ देखेकोलाई चाहिँ यसलाई यसरी घुमाएर राउन्ड बनाउने र यो टेक्स्टलाई भिडियोको अन्त्यसम्म लाने। यसरी गरिसकेपछि अब यसलाई एडजस्ट गरेर भिडियोमा फिट हुने गरेर साइजलाई मिलाएर राख्ने। अब यसलाई एउटा डुप्लिकेट गरौँ र यसको साइजलाई अझै सानो बनाएर राखौँ। यसरी यसलाई एडजस्ट गरेर राखौँ र प्रत्येकलाई कपी गर्दै अर्को अझै सानो बनाऊ, साइजलाई घटाउँदै अझै सानो, यसरी सानो सानो बनाउँदै लिएर जाउँ र अब सुरुमा हो र यसलाई एउटा की फ्रेम दिउँ। यो माथि जुन एउटा ट्रायंगल वाला शेप छ यसलाई की फ्रेम भन्छ र सुरुमा एउटा की फ्रेम दिउँ र लास्टमा गएर एउटा की फ्रेम दिउँ। यसरी की फ्रेम दिउँ र यसलाई रोटेट गरौँ है त। यसरी घुमाऊ, पुरै नघुमाऊ, थोरै मात्र घुमाऊ र प्रत्येकलाई यसरी नै घुमाऊ। अब सेकेन्डलाई पनि यसरी नै, एउटालाई दायाँतिर घुमाएछ भने अर्कोलाई चाहिँ बायाँतिर घुमाउनुहोस्। यसरी प्रत्येकलाई घुमाउँदै जानुहोस्। फेरि अर्कोलाई सेम गर्ने हो, अर्कोलाई पनि त्यही गर्ने हो। सेम गर्दै घुमाउँदै घुमाउँदै यसरी घुमाउँदै गर्ने र अर्कोलाई पनि सुरुमा एक की फ्रेम दिने र पछाडि गएर घुमाउने। यसरी घुमाउने। यसरी घुमाइसकेपछि यस्तो खालको एनिमेसन बन्छ। एकदम राम्रो खालको बनेको छ। एउटा दायाँतिर घुमाएछ भने अर्को बायाँतिर घुमेको हुन्छ र अब यसलाई एक्सपोर्ट गर्ने। स्क्रलिङ टेक्स्ट। क्यापकट ओपन गर्ने, त्यसपछि नयाँ प्रोजेक्टमा यहाँ ब्ल्याक कलरको चाहिँ ब्याकग्राउन्ड सिलेक्ट गर्ने, त्यसपछि टेक्स्टमा क्लिक गर्ने। टेक्स्टमा क्लिक गरेर यहाँ आफ्नो च्यानलको नाम लेख्ने। यसरी मैले मेरो च्यानलको नाम लेखेको छु र यहाँ एनिमेसनको चाहिँ लुपमा आएर तल हेर्दै गरौँ भने यहाँ स्क्रलिङ टेक्स्ट भन्ने देख्छ, यसलाई ओके गरिदिने र तपाईले अब चाहनुहुन्छ भने यहाँ फ्रन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ र फ्रन्ट चेन्ज गर्दाखेरि चाहिँ यस्तो खालको इफेक्ट बनेको छ र अब यो सेभ गर्ने। सर्च बार एनिमेसन। पिक्सल एप्स ओपन गर्ने, त्यसपछि यो टेक्स्टलाई डिलिट गर्ने र यहाँ सेपमा आएर चाहिँ यो सेपको रेडियस चाहिँ यसरी बढाउनुहोस् र यसलाई एडजस्ट गरेर ठ्याक्क मिल्ने गरेर राख्नुहोस् यसरी र यसलाई कलरमा गएर ब्ल्याक कलर चुज गर्नुहोस्। त्यसपछि यसलाई डुप्लिकेट गर्नुहोस् र डुप्लिकेट गरेर जुन पहिला गरेकोलाई चाहिँ एकदम सेन्टरमा हुने गरी राखेर अब यो सेकेन्ड कपीलाई चाहिँ कलरमा गएर यसको कलर चेन्ज गरेर व्हाइट गरिदिनुहोस् र अगाडि आएर यसलाई पनि सेन्टरमा राख्ने। यसरी सेन्टर मिलाएर राखेर यसको साइज थोरै सानो गरेर यसरी मिलाएर यहाँ मैले जसरी मिलाएको छु त्यसरी नै मिलाउनुहोस् र यसलाई मिलाइसकेपछि ठ्याक्क सेन्टरमा मिलाएर राख्नुहोस्।
अब यो दुईटालाई मर्ज गरिदिनुहोस्। यसरी मर्ज गरे पछाडि यहाँ इरेज छ जुन त्यसलाई अन गरेपछि यसको साइडको हुन्छ र यसलाई कलरमा गएर व्हाइट कलर गर्नुहोस् र यसलाई ट्रान्सप्यारेन्ट ब्याकग्राउन्ड गरेर सेभ गर्नुहोस्। अब सेकेन्डमा आएर चाहिँ क्यापकट एप्स ओपन गर्ने र नयाँ प्रोजेक्ट क्लिक गर्ने। यसरी नयाँ प्रोजेक्ट बनाइसके पछाडि ओभरलेमा गएर जुन अघि सेभ गरेको पिएनजी चाहिँ यसरी इम्पोर्ट गरेर साइज मिलाएर राख्ने र यसको लेन्थ अब यसरी मिलाएर राखिसके पछाडि यहाँ मास्किङ भन्ने अप्सन छ। मास्किङमा गएर चाहिँ सर्कलको चुज गर्नुहोस् र यसलाई यसरी मैले देखाएको जसरी साइडमा राख्नुहोस् र एउटा की फ्रेमिङ दिनुहोस्। की फ्रेमिङ दिएर यसको बिच पार्टमा आउनुहोस् र यो यतापट्टि एङ्गललाई यसो गरी तान्दै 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 लिएर जानुहोस् र हल्का साइज यसको ठुलो गरिदिनु र यसरी मिलाइदिनुहोस् र यसलाई ओके गरिदिनुहोस्। अब यो यस्तो खालको बन्छ र यस्तो बनिसके पछाडि यो एउटा सर्चको जुन पिएनजी मैले अलरेडी डाउनलोड गरेर राखेको छु यसलाई चाहिँ म इम्पोर्ट गर्छु र यो चाहिँ तपाईले आफै मोबाइलमा बनाउन सक्नुहुन्छ। यो बनाएर यसरी ट्याक्क यो हुने बेलामा चाहिँ ट्याक्क मिलाएर यसलाई साइडमा राख्नुहोस् र यो बडी भएको पार्टहरूलाई डिलिट गर्नुहोस् र यसरी यो सर्च बार एनिमेसन चाहिँ रेडी हुन्छ। नम्बर इन्क्रिज इफेक्ट क्यापकटमा आउने त्यसभन्दा पछाडि यो एउटा नयाँ प्रोजेक्ट बनाउने र यसको पछाडि भाग डिलिट गरेर टेक्स्टमा जाने र एउटा यहाँ नम्बर लेख्ने। यसरी नम्बर लेखेपछि यो नम्बर लेखेको लेयरको चाहिँ लेन्थ बढाउने र इफेक्टमा गएर तपाईलाई मनपर्ने कुनै एउटा इफेक्ट दिने। जस्तो मलाई यो मन पर्यो यो दिएर म यसको साइज थोरै ठुलो गरिदिन्छु र यो टाइमलाइनलाई चाहिँ यसरी दुई हातले जुम गरेर चाहिँ मुभ गर्नुहोस् र यसरी थोरै अगाडि बढाउँदै कट गर्दै यसरी कट गर्दै कन्टिन्यू। अब हामीलाई 100 सम्म बनाउनु छ भने यसरी कट चाहिँ 100 वटा लगाउनुहोस् यसरी र अब सुरुमा आएर 1 भइहाल्यो। अब यसलाई 2 लेख्नुहोस्, फेरि तेस्रोमा आउनुहोस् यसलाई 3 लेख्नुहोस्, यसरी क्रमशः 4 यसरी लेख्दै जाने हो। यसरी चाहिँ 100 सम्म लेख्नुपर्छ। म चाहिँ यहाँनेरि फटाफट आफ्नो नम्बर चाहिँ यहाँ 100 सम्म यसरी पुरा कम्प्लिट गर्छु र तपाईहरु पनि यसरी गर्नुस् र 100 सम्म गर्नुस्। यसरी 100 सम्म पुरा गरेपछि यसलाई प्ले गरेर हेर्दाखेरि यस्तो देखिन्छ। यसरी बनाइसके पछाडि यसलाई सेभ गर्नुस् र सेभ गरिसके पछाडि फेरि एउटा यहाँ सेभ हुँदैछ। सेभ भएर एउटा फेरि नयाँ प्रोजेक्ट क्लिक गर्नुस् र अघिको भिडियोलाई फेरि एक्सपोर्ट गर्नुस् र अब यसको भिडियोलाई क्लिक गरेर यसको स्पिडलाई चाहिँ बढाइदिनुस् र यो छिटो छिटो नम्बर चाहिँ इन्क्रिज भएको देखिन्छ यसरी। अब अन्तमा यो भिडियो यदि तपाईहरुलाई मन परेको छ भने भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनु होला र यस्तै भिडियो म आगामी दिनमा ल्याउने छु।